सबई दीदी बहनी को इच्छा पुराई देव, सबई दीदी बहनी को इच्छा पुराई देव, तिलाई भन्दा राम्रो तर मैलाई जुराई देव, पूजा गरौला तिम्रो व्रत बसौला, पूजा गरौला तिम्रो व्रत बसौला, बेलपत्र चढाएर चन्दन घसौला, हे नाच्ने पर्छ भने पनि कम्मर कसौला, म त छम छम छम, म त छम छम छम, म त छम छम छम, म त छम छम छम। मेरो अनलाइन टिभी। नमस्ते, मेरो अनलाइन टिभीको सेलिब्रेटी गफमा म जयन सुब्बाको। आजको हाम्रो सेलिब्रेटी गफको स्पेसल गेस्ट हुनुहुन्छ सबैभन्दा बढी विदेश भ्रमण गर्ने अहिलेका चर्चित लोक गायिका सुनिता दुलाल। सुनिताजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद जयनजी, र मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्ते। सुनिताजी, तपाईँ जस अब हाम्रो अहिले जति पनि कलाकारहरूमा सबैभन्दा बढी विदेश भ्रमण गर्ने चाहिँ सुनिताजी भन्नुहुन्छ होइन, किन चाहिँ होला त? त्यस्तो त होइन होला, किन होला होला? तपाईँको लोकप्रियताले गर्दा त्यो चाहिँ अब म पनि पढ्छु त्यो विदेश भ्रमण गर्ने मध्येमा, तर सबैजना हुनुहुन्छ धेरै कलाकारहरू अहिले पनि, अलमोस्ट अब हजुरको धेरैवटा कन्ट्रीहरूमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्छ होइन, र अब भनौँ न अब विदेशको साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ हरेक विधाका कलाकारहरू पढ्दाखेरि प्राय लोक गीतबाट चाहिँ अब समटाइम्स म पनि पढ्ने गर्दछु। समटाइम्स चाहिँ होइन, चाहिँ मेनी टाइम्स चाहिँ भन्न मिल्ला। मेरो चाहिँ धेरै चाहिँ तिजहरूको बेलामा म प्राय जान्छु, त्यो चाहिँ अब एक वर्ष अगाडिदेखि नै बुकिङ हुने गर्दछन् त्यसले गर्दाखेरि हो, तर नर्मल्ली अहिले चाहिँ हजुरको नेपालमा होस् अथवा विदेशमा पनि सबै कलाकारहरूले एकदमै राम्रो स्टेज सोहरू पाइरहनु भएको छ, र एउटा बाँच्ने आधार पनि त्यही नै भइरहेछ सबै कलाकारको, राम्रो छ अहिले सबै कलाकारको लागि। एक वर्षको लागि भन्नुभयो, अब तिज त आइसक्यो नि त होइन, भनेपछि तपाईँ त आउँदो तिजको लागि त आई थिङ्क यु आर अलरेडी बुक, हाम्रो तपाईँको प्रशंसकहरूलाई भनिदिनु। हजुर, अब लगभग तिजको माहौल चाहिँ सुरु हुन लाग्यो भन्नुपर्छ, किन भन्दाखेरि कतिजनाको चाहिँ गीत रेकर्डिङ सकाएर पनि भिडियोजहरू बन्दैछ, अब मेरो चाहिँ लगभग अब रेकर्डिङको क्रममा नै छु। तिजको कार्यक्रमहरू चाहिँ मेरो लगभग फिक्स भइसके, अगस्तमा म अस्ट्रेलियामा जाँदैछु, 25th सिडनीमा रहेको छ, त्यस्तै गरी त्योभन्दा अघिल्लो विक मेरो ब्रिस्बेन गोल्ड कोस्ट होइन, लगायत मेरो 26th ताजमेनिया, अनि त्यस पछाडि मेरो एडिलेडदेखि लिएर धेरैवटा स्टेटहरूमा प्रोग्राम हुँदैछन्, अनि 1 सेप्टेम्बर चाहिँ मेरो बोस्टनमा आउँदैछु अमेरिकामा, तयारी भएर बस्नु होला, सँगै दर्खाउला, सँगै तिज मनाउला, त्यो पनि भन्न चाहन्छु। अनि त्यस पछाडि मेरो 9 सेप्टेम्बर चाहिँ डब्लिङ, आयरल्यान्डको डब्लिङमा नेपाल फेस्टिभल र तिज कार्यक्रम संयुक्त रूपमा हुँदैछ, र नेपालबाट पनि सायद संस्कृति मन्त्री पनि जाँदै हुनुहुन्छ जस्तो मलाई लागिरहेछ, र नेपालबाट धेरै प्रतिनिधिहरू जाँदै हुनुहुन्छ, त्यसमा म पनि महिला दिदीबहिनीहरूको इन्भिटेसनमा जाँदैछु, गभर्मेन्टबाट चाहिँ होइन, र सँगै तिज मनाउला। त्यस पछाडि मेरो चाहिँ लन्डनमा रहेको छ, लन्डनमा कल्चेस्टर लगायत धेरै ठाउँहरूमा कार्यक्रम रहेका छन्, र अझै पनि अब तिजका कार्यक्रमहरू त आउन बाँकी नै छ, र त्योभन्दा अगाडि अगस्तको पहिलो दोस्रो हप्ता चाहिँ मेरो यता नेपालमा नै छ धेरै कार्यक्रमहरू। विदेशको कार्यक्रममा हुने तिजको कार्यक्रम हुन्छ, जति साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ तपाईँ नै छानिनुको कारण चाहिँ के होला? अब धेरैले भन्ने गर्छ, मलाई चाहिँ मैले सुने अनुसार होइन, मलाई पनि त्यस्तो लाग्छ, तपाईँको स्वर पनि राम्रो छ, अनि प्लस मान्छे पनि सुन्दरी हुनुहुन्छ अरे, तपाईँको फ्यान मेलहरू एकदमै फ्यान फलोइङ धेरै छ अरे बाहिर बस्ने नेपालीहरू, के भन्नुहुन्छ यसबारे? मेन त सबैभन्दा ठुलो कुरा त अब कला नै हुनु पऱ्यो होइन, होइन कला गला भन्ने त छँदैछ होइन, तर राम्रै पनि हुनुहुन्छ, धन्यवाद त्यसको लागि। अब मलाई चाहिँ एकदम धेरै मन पराउनुहुन्छ दिदीबहिनीहरूले, र म मात्रै होइन, मैले अघि नै पनि भने मैले अलमोस्ट अब 6-7 कन्ट्री नै छोड्नु परिरहेछ होइन, जसमा मैले अरू नै मेरो भनौँ न अरू अन्य मित्र साथीभाइहरूलाई नै मैले त्यहाँनिर रेकमेन्ड गरिरहेको छु, र कति चाहिँ उहाँहरूलाई पनि अब भ्याइ नभ्याइ छ, धेरैजना चाहिँ
व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि आफआफ्नो ठाउँमा आफआफ्नो फ्यान फलोइङ आफआफ्नो चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ, त्यसैले तिजमा त अब भनौँ न म मात्रै होइन सबैजनाको आफआफ्नै ठाउँमा स्थान छ र डिमान्ड छ सबैजना, त्यो त तपाईँको एकदमै के भन्छ महानता भनौँ न, तर जहाँसम्म लाग्छ तपाईँको फेसबुक अपडेटिङ इन्स्टा अपडेटिङ जति पनि देखिन्छ नि त्यो गर्दा चाहिँ तपाईँ एकदमै विदेश भ्रमण गर्नुहुन्छ, सबैभन्दा बढी विदेश भ्रमण गर्ने कलाकारमा तपाईँ अनि अर्को नेपाली सिङ्गरमा चाहिँ धीरज राय भन्छ, यो कुराको अनि राजेश पायल हजुर हजुर त्यस्तो त अब हजुरहरूले भन्नुभयो त्यो मैले पनि अब विदेश भ्रमण गर्न पाएको छु, म लक्की पनि भन्नुपर्छ होइन, विदेशमा रहनुहुने आदरणीय सम्पूर्ण प्रवासी होइन नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ भेटेर सँगै अब आफ्नो प्रस्तुति पस्कन पाउँदा त एकदमै खुसी लाग्छ, र नेपालमा पनि धेरै नेपाल टुरहरू गरेकी छु मैले, हुम्ला जुम्लादेखि लिएर भनौँ न रुकुम रोल्पा हुँदै म अछाम होइन डोटी डडेलधुरा धेरै ठाउँहरूमा पुगेकी छु, त्यसले गर्दाखेरि खुसी लाग्छ, अब अझै धेरै नेपालका जिल्लाहरूमा अझै जाने इच्छा छ र विदेशमा पनि अब नपुगेका ठाउँहरूमा अझै जाने इच्छा छ, अब भविष्यमा जाने क्रम जारी छ है, टु बी कन्टिन्यू, हजुरको समयको चाहिँ अभाव होला जस्तो छ है, त्यही त एकदमै अब आफ्नो हेल्थको लागि पनि म अहिले पनि अलिकति बिसन्चो नै छु होइन, अब बिसन्चो त देख्दैन कति राम्री देख्नु भएको छ है दर्शकबिन, हाम्रो यति राम्री जैनजी हुनुहुन्छ त्यही भएर उहाँको एकदम सुन्दर आँखा तपाईँको छेउमा चाहिँ म के होइन होइन एकदमै यहाँ लाइट पनि बाल्न नपरिरहेछ हजुर एकदम धपधप थ्याङ्क यू, अनि अब त्यही हो टाइम भन्ने कुरा त आफूले म्यानेज गर्ने कुरा हो र एउटा समय भनिन्छ नि एकचोटि आउँछ रे त्यसलाई ग्र्याब गर्नुपर्छ भने जस्तै होइन, मलाई पनि प्रोग्रामहरू चाहिँ नगर्दाखेरि चाहिँ अब कहिलेकाहीँ अब यस्तो अब एकदम स्वास्थ्यले नै साथ दिएन भने त त्यो डिफ्रेन्ट कुरा भयो, तर नर्मल्ली चाहिँ म प्रोग्रामहरू चाहिँ मलाई छोड्न मन लाग्दैन र म एकदमै मेहनत पनि गर्छु र दुःख पनि हुन्छ सँगसँगै अब रमाइलो पनि छ होइन, तर हाम्रो पेसा त अलिकति धेरै गाह्रो छ नि हजुर हजुर, कहिलेकाहीँ 7 स्टारमा पनि सुतिन्छ कहिलेकाहीँ गुन्द्रीमा गएर पनि सुत्न पर्ने हुन्छ होइन, त्यसले गर्दाखेरि रमाइलो सँगसँगै अब धेरै अनुभवहरू चाहिँ बटुल्न सकिन्छ, तिता मिठा अनुभवहरू एकदमै एकदमै जस्तै अब तपाईँले भन्नुभयो नि अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुपर्छ भने, अब के भन्ने त अहिले सुनिता दुलालजीको चाहिँ एकदमै यो प्राइम टाइम हो त, मेरो त अझै मैले धेरै गर्न बाँकी छ किनभने विदेश भ्रमण गर्दैमा होइन अब र दर्शक श्रोताले मन पराउनु भयो भन्दैमा त्यो अचिभमेन्ट होइन, त्यसलाई जोगाइराख्नु र त्यसलाई चाहिँ मैले झन् अझै धेरै मलाई जिम्मेवारी थपिएको छ र मैले अब छिटै नै हाम्रो नेपाल सरकारबाट राष्ट्रिय प्रतिभा पुरस्कार प्रदेश नम्बर 3 पनि मैले पाउँदैछु होइन, वाउ ग्रेट कंग्रेचुलेसन्स अग्रिम है बधाई धन्यवाद, त्यसले गर्दाखेरि अझै मलाई एकदमै धेरै हौसला मिलेको छ र अझै मैले धेरै मिठा मिठा साङ्गीतिक कौशलहरू पस्कन त बाँकी नै छन्, त्यही हो अब मलाई माया दिनुभएको छ साथ दिनुभएको छ र मैले जे होस् भनौँ न म सफल भएको छु र यति म अझै मलाई अब सफल भएँ म एकदमै पूर्ण रूपमा अब चाहिँ मलाई पुग्यो भन्ने चाहिँ होइन कि अझै मैले धेरै गर्नु बाँकी छ, धेरै गर्नु बाँकी छ धेरै सिक्नु बाँकी छ एकदमै, सङ्गीत भनेको त्यस्तै सागर हो एकदम एकदम एकदम, अनि जस्तै अब तपाईँको सुरुवात चाहिँ मलाई जहाँसम्म लाग्छ इमेज एफएम इमेज टेलिभिजन इमेज टेलिभिजनमा चाहिँ तपाईँले दोहोरी कार्यक्रम चलाउनु हुन्थ्यो है उकाली ओह्राली, त्यहाँबाट चाहिँ तपाईँको के टर्निङ पोइन्ट त्यही हो मेरो त्यो पनि हो र मेरो तिजको आफ्नो एल्बम म त्यहाँनिर प्रोग्राम चलाउनु अगाडि चाहिँ म गायिका सुनिता दुलाल भइसकेकी थिएँ, त्योभन्दा अगाडि मैले रेडियो नेपालमा पनि प्रोग्राम चलाएँ स्टार एफएममा पनि प्रोग्राम चलाएँ अनि इसिआर एफएम जुन बाडेगाउँ मेरो एकदम करियरको स्टार्टिङ पोइन्ट चाहिँ त्यो हो, अनि मेरो तिजको पहिलो एल्बम आमाले पकाएको मिठो दर खानलाई फुरफुर परी बसिरहेको छु माइत जानलाई भन्ने यो गीत रहेको थियो, यो गीत चाहिँ एकदमै मेरो सुपरहिट भयो, म आफैले पनि अभिनय गरेकी थिएँ आदरणीय गायक रामचन्द्र काफ्ले दाईसँग मैले संयुक्त रूपमा गाएको थिएँ होइन, यही गीतले नै मलाई गायिका भनेर चिनाएर अझै धेरै देश विदेशमा चिनाउन सफल चाहिँ अब त मैले नि झुम्का लगाउँछु भन्ने मेरो तिजको दोस्रो एल्बम अनि
इमेज च्यानलको उकाली ओराली प्रोग्रामले पनि मलाई एकदमै गाउँ गाउँदेखि लिएर देश विदेशमा धेरै आमा दिदी बहिनीहरू धेरै हाम्रो चाहिँ कलरहरू हुनुहुन्थ्यो है, प्रत्यक्ष दोहोरीहरू खेलाउने कार्यक्रम थियो, त्योबाट पनि मलाई धेरै सुनिता दुलाल भनेर चिनाउन चाहिँ एकदमै सफल भयो। इमेज फेमको दोहोरी कार्यक्रमले चाहिँ तपाईँको प्लस पोइन्ट भयो। मान्छेलाई अहिले जस्तै त्यो अब एफएममा भनेको त आवाज मात्रै सुन्यो नि त है, अब इमेज टेलिभिजन भन्ने बित्तिकै त तपाईँको फेस देख्यो नि होइन, त्यसले गर्दाखेरि पनि एकदमै मन पराउनुहुन्थ्यो। अनि अहिले पनि स्टिल पनि कुरा गर्नुहुन्छ कि अब यस्तो राम्रो लाग्छ शोभा भयो, अनि शोभा म नानीहरू नआउँदा कस्तो खल्लो लाग्छ आउनु न अब भन्नुहुन्छ कि। म सुदूरपश्चिमतिर गएको थिएँ अस्ति नै नेपाल टुर, एकदमै लोकगीतको पारखीहरू चाहिँ धेरै हुनुहुन्छ। किन छोड्नु भयो त समयको अभावले गर्दा कि? यति धेरै मैले कार्यक्रमहरू मिस गर्नु पऱ्यो, अब केही पाउनुलाई केही गुमाउनु पर्छ भने जस्तो यता प्रोग्रामको लागि हुन त म पार्ट टाइमर थिएँ होइन, मैले हप्तामा 3 दिन मात्रै गर्थेँ, र पनि गाह्रो भयो टाइम म्यानेज गर्नलाई। अब लाइभ प्रोग्राम भएपछि म उपस्थित हुनै पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ मैले धेरैवटा कार्यक्रमहरू इभन नेपालकोदेखि लिएर बाहिरको धेरै चाहिँ मैले कम्प्रोमाइजै गरेँ, तर लास्टमा चाहिँ अब मैले दुइटामा एउटा अप्सन चुज गर्नै पर्ने भए भएर मलाई मेरो आफ्नो चोइसमा चाहिँ अब मैले अहिले मेरो करियरलाई नै अगाडि बढाउँ, इमेज च्यानललाई चाहिँ अब एनी टाइम उहाँहरूले मलाई एनी टाइम होइन चाहिँ डोर ओपन छ भनेर भन्ने खालको कुरा पनि भयो। त्यसपछि मैले चाहिँ छोड्ने नै निर्णय गरेर छोडेँ, अनि त्यही हो अब म खुसी छु। तपाईँ अब साङ्गीतिक यात्रामै बिजी हुनुहुन्छ? एकदमै एकदमै, त्यो पनि नेपालमा मात्रै होइन देश विदेश। हजुर हजुर, सुनिता दुलाल भन्ने बित्तै एकदमै तिजको गीत सम्झिहाल्छ मान्छेले होइन, अब तपाईँको एकदमै धेरै चलेको गीतहरू छ नि 3-4 वटा, एकचोटि एउटा चाहिँ गाइदिनुहोस् न है हाम्रो तपाईँको प्रशंसकहरूलाई। ए हुन्छ, सबै दिदी बहिनीको इच्छा पुऱ्याइदेऊ, तिनलाई उनलाई भन्दा राम्रो तर मैलाई जुराइदेऊ। यो चाहिँ सुरेश अधिकारी दाईको शब्द सङ्गीत हो, यो गीत सुनाउँछु। सबै दिदी बहिनीको इच्छा पुऱ्याइदेऊ, सबै दिदी बहिनीको इच्छा पुऱ्याइदेऊ, तिनलाई भन्दा राम्रो तर मैलाई जुराइदेऊ, पूजा गरौला तिम्रो व्रत बसौला, पूजा गरौला तिम्रो व्रत बसौला, बेलपत्र चढाएर चन्दन घसौला, हे नाच्नै पर्छ भने पनि कम्मर कसौला, म त छम छम छम, म त छम छम छम, म त छम छम छम, म त छम छम छम। तपाईँ एउटा गायिका हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ, अनि तपाईँले गीत गाउँदा चाहिँ कुन कुरालाई चाहिँ बढी फोकस, जस्तो तपाईँले एउटा गीतको लागि अफर गरेको कसैले के कुरामा चाहिँ फोकस गर्नुहुन्छ, शब्द सङ्गीत? सबैभन्दा पहिला चाहिँ म शब्द नै हेर्छु, अनि शब्दलाई शब्द नै राम्रो हुनुपर्छ गीतमा, त्यसले गर्दाखेरि त्यसपछि अब सङ्गीत त भइहाल्यो र गायकी त अब चाहिन्छ नै, तर पनि एउटा गीत राम्रो छ भने चाहिँ अब जुनसुकै गायिकाले गाए पनि उसलाई म्याच हुने छ भने चाहिँ त्यो अभियसली चल्छ नै, त्यसले गर्दाखेरि एकदमै धेरै फोकस चाहिँ हामीले शब्दमा नै दिनुपर्छ। शब्दमा भन्दा अब यो लोकगीतमा अलिकति ठेट शब्दहरू चाहिन्छ नि, एकदम ठेट शब्द, अनि त्यसमा हजुरको अलिकति अब सन्देशमूलक खालको होइन, अब अलिकति पारिवारिक शब्दहरू चाहियो नि, किनभने गाउँघरको कुरा। एकदम एकदम हजुर। सुनिता दुलालले चाहिँ अब चलचित्रतिर किन गाउनु भएन? गाउनु चाहिँ धेरै अफर आएको थियो पहिला होइन, तर कस्तो प्रोग्रामहरू एकदम बिजी भएको भएर मैले धेरै राम्रो राम्रो गीतहरू पनि मेरो मिस भयो। कुन राम्रो गीत मिस भयो त भनिदिनुहोस् न। धेरै राम्रो राम्रो थियो मेरो, जस्तो बसन्त सापकोटा दाईले एकदमै राम्रो, अब यो गीत भनेर अहिले अब भन्नुभन्दा पनि बसन्त सापकोटा दाईको पनि एकदमै राम्रो राम्रा हिट नम्बरहरू मिस भयो। त्यस्तै गरी अन्य धेरै अब गीतहरू मैले अब कस्तो भयो भने म अब चलचित्रको गीत नै गाउनु पर्छ भन्नुभन्दा पनि अब मलाई एउटा 30 गीत गाएरै मलाई सुनिता दुलाल भनेर देश विदेशमा मैले आफ्नो एउटा चाहिँ छुट्टै मेरो आफ्नो भनौँ न एउटा पहिचान छ नि त, मलाई 30
मैले इभन यसपाला पनि मलाई 20-25 तिजको गीतहरू गाउन अफर आएको थियो. अब कोहीमा शब्दहरू एकदमै आफ्नो मलाई म्याचै नहुने खालको, कोहीमा लय अलिकति दोहोरी टाइपको, अथवा कोहीमा के भएर मैले चाहिँ अब मलाई म्याच नहुने जस्तो लागेर मैले गाइनँ र इभन म गाउँदिनँ पनि, किनकि मैले चाहिँ प्रायः अर्को गीतहरू धेरै गाएको पनि छुइनँ. र मैले अब मलाई चाहिँ मुभीकै गीत गाउनुपर्छ भन्ने पनि लाग्दैन क्या. अरू गीत चाहिँ किन गाउनुहुन्न त? मलाई चाहिँ तिजको गीतहरू मेरो आफ्नै एउटा चाहिँ आउने गर्दछ, म आफैले नै इन्भेस्ट गर्छु र म आफैले एल्बम हरेक वर्ष निकाल्छु. त्यसले गर्दाखेरि चाहिँ मैले अरूको गाउनु अरूको एल्बमहरूमा गाउँदाखेरि चाहिँ कति कुराहरू अब कम्प्रोमाइज गर्नुपर्ने हुन्छ होइन. अनि आफ्नो एल्बममा चाहिँ आफ्नै अनुसारले काम गर्न पाइयो नि त, त्यसले गर्दाखेरि चाहिँ म नर्मली आफ्नै मात्रै गर्छु, धेरै चाहिँ मैले आफ्नै गीत मात्रै गाउँछु. सुनिता दुलाल चाहिँ आफ्नो म्युजिक भिडियोमा चाहिँ स्वयं आफै मोडल भएर आउनुहुन्छ, उहाँको लोकप्रियताको कारण पनि त्यही हो जस्तो लाग्छ. तर मलाई त्यति राम्रो नाच चाहिँ आउँदैन, यो चाहिँ दिदीबहिनीहरूकै हाम्रो आदरणीय शुभचिन्तकहरूकै चाहिँ डिमान्ड हो क्या. यो चाहिँ ल तपाईँ नै देखिनु पर्यो, तपाईँ आफै गर्नु पर्यो भन्नुभयो र मैले खेलेका गीतहरूलाई रुचाइदिनु पनि हुन्छ, मैले यतिकै ताली मात्रै बजाए पनि मन पराइदिनु हुन्छ. र तिज भनेको चाहिँ जानी नजानी पनि हामी आफै नाच्ने हुन् त एज अ दिदीबहिनी, त्यो कारणले गर्दा पनि एकदम मन पराइदिनु हुन्छ. यसपालाको तिजमा चाहिँ हाम्रो जयन्तजीलाई पनि नचाउनु पर्छ है. फेरि करिश्मा दिजु, रुबी दिजु होइन, उषा दिजुहरू सबजना, इभन अब केकी अनि प्रियङ्कासँग नि मेरो कुरा भइरहेछ होइन. हरेक क्षेत्रकोलाई समेट्ने तयारीमा हुनुहुन्छ. एकदम एकदम एकदम. अहिले बाहिर विदेशको प्रोग्रामहरूबाट जति जानुहुन्छ नि तपाईँ, अनि त्यसबाट चाहिँ उताबाट चाहिँ तपाईँलाई अफर हुँदैन यो यो किसिमको गीत गाउनुपर्छ भनेर? एकदमै हुन्छ. तपाईँले चाहिँ तिज भन्नु बित्तिकै सकभर सिङ्गल नै गाउनुहोस् है, अलिकति महिलाहरू तिज नै भनेर एउटा शब्दहरू पनि त्यही खालको गीत सुन्न बित्तिकै हामीलाई तिज आएको आभास होस् भन्नुहुन्छ होइन. अब जहाँसम्म लाग्छ सुनिता दुलालको त महिलाभन्दा पुरुष प्रशंसकहरू एकदमै धेरै छ भन्छ, तर त्यो उल्टो हो. फेरि मेरो चाहिँ एकदमै धेरै महिला प्रशंसकहरू हुनुहुन्छ, मेरो तिजको गीत गाउने प्लस उकाली ओह्राली भएको भएर होइन, पुरुषहरूले पनि मलाई मन पराउनुहुन्छ, नमन पराउनुहुन्छ भनेको होइन, फेरि रिसाउनु होला. तर मेरो महिला उहाँहरू दुवै हुनुहुन्छ, महिला पुरुष, बुवा आमा, सानो सानो भाइ बहिनीहरू मेरो एकदम धेरै प्रशंसक होइन. म इभन जापानमा परार प्रोग्राममा जाँदाखेरि सानो नानी मलाई लाग्छ 5-6 मात्रै होला, उसले मलाई म स्टेजमा गीत गाइरहेको थिएँ, मलाई यसपालिनी खानी दर जानी म त माइती घर भन्ने उसलाई एकदम मनपर्ने रहेछ, त्यो गीत गाउनु पऱ्यो भनेर उसले मलाई यत्तिकै गरिरहेको थियो क्या. भनेपछि ऊ मात्रै होइन, इभन युट्युबमा पनि अझै हेर्न सक्नुहुन्छ मेरो धेरै तिजका गीतहरू, सानो सानो नानीहरूले पनि गाएर अपलोड गरिरहेको छ. त्यसले गर्दा मेरो चाहिँ बालकदेखि वृद्धसम्म नै फ्यान, सबै उमेरको मानिसहरू छ तपाईँको. एकदम एकदम. धेरै त तिज गीत गाइसक्नु भएको छ होइन, तर हुन्छ नि एउटा चाहना गायक गायिकाहरूको अलिक यस्तो किसिमको गीत गर्नु पाए, मेरो चाहना चाहिँ यस्तो किसिमको गर्नु पाए हुन्थ्यो भन्ने, त्यस्तो केही छ कि? गीतहरू त अब धेरै गीतहरू एकदमै राम्रो राम्रो ल्याउनु पाए हुन्थ्यो भने त धेरै छ मलाई, तर अब समय पनि अलिकति अभाव भएको जस्तो हुने, स्टुडियोहरूमा पनि भनेको टाइमिङमा डेटहरू मिल्दैन, एकदमै गाह्रो हुन्छ, प्याक हुन्छ, एकदम प्याक हुन्छ. अनि अब छोटो समयमा धेरै कामहरू गर्नुपर्ने कारणले गर्दाखेरि अब गीतहरू मेरो धेरै नै छन्, एउटा राष्ट्रिय गीत पनि गर्दैछु, अब रामकृष्ण ढकाललाई स्वर भइसकेको छ, अब मैले चाहिँ भोकल गर्न बाँकी छ. अनि त्यसपछि मेरो एउटा राजेन्द्र थापा दाईको शब्द, महेश खड्का दाईको सङ्गीतमा त्यो गीत पनि आउँदैछ, कुमार विवाहित दाईको एउटा गीत छ, मन छैन साइला मलाई बिहे गर्ने मन छैन, यो पनि मैले गर्दैछु, लगायत अन्य धेरै गीतहरू, दोहोरी एउटा अहिले हाम्रो बोला माया भन्ने एकदमै हिट सुपरहिट जुन भाइरल पनि भयो त्यो गीत होइन, अनि त्यो हाम्रो प्रकाश सपुत उहाँको चाहिँ शब्द सङ्गीतमा हामी दुवैजनाको एउटा चाहिँ झ्याउरे टाइपको दोहोरी गीत पनि हामीले ल्याउँदैछौँ, धेरै गीतहरू गर्दैछु. अनि तपाईँको त्यो झम्के फुली नाखेमा बुलाकी भन्ने त्यो गीत पनि त एकदमै चलेको थियो होइन, अनि त्यसमा तपाईँको गेटअप पनि एकदमै सुहाएको छ नि. धन्यवाद. कस्तो रेस्पोन्स छ?
त्यो चाहिँ मैले युट्युबबाट मात्र रिलिज गरेको हो र पनि अरूले गाएको गीत होइन र झुम्के फुल त्यो चाहिँ मेरो आफ्नै दाईले गाउनु भएको हो ए ओके हजुर मेरो आफ्नै दाई अनि जो चाहिँ भगवती हाम्रो तीर्थकुमारी दिदीले गाउनु भएको पहिला चाहिँ अनि आदरणीय ध्रुवराज खड्का उहाँको चाहिँ सङ्गीत अनि सुरेश खड्का दाईको चाहिँ शब्द रहेको थियो सुरेश दाई पनि स्वर्गीय हुनुभयो अब उहाँ र ध्रुवराज खड्का दाईले चाहिँ रिमेक गर्नुभएको थियो र जसमा तीर्थ दिदीले चाहिँ अब अहिले मेरो भोकलले अलि त्यति साथ दिँदैन अब कोही गायिकालाई गाउन लाउनु भन्ने कुरा हुँदाखेरि चाहिँ मलाई गाउन अफर आयो अनि मलाई पनि त्यस्तो एउटा कालजयी गीत ज सबैको जनजिब्रोमा झुन्डेको गीत गाउन पाउनु मेरो लागि पनि एकदमै भाग्यको कुरा थियो र सबै कुराको संयोग मिलेर मलाई त्यो गीत गाउने अवसर जुर्यो र म एकदमै आभारी छु ध्रुवराज खड्का दाई सुरेश दाईप्रति र मेरो आफ्नै दाई गमेश दुलाल ध्रुवराज दाई अनि मैले गाएको गीत हो र योभन्दा अगाडि पनि त्यो गीत रिमेक भएको थियो स्वर्गीय भगवती दङ्गाल दिजुले गाउनुभएको थियो तपाईँको के पारिवारिक माहौल नै सङ्गीतमय नै थियो मेरो कसले चाहिँ तपाईँलाई फर्स्टमा है यो गायनको लागि चाहिँ प्रेरणा दियो त म चाहिँ अरुणा लामाको एकदम धेरै गीतहरू सुन्थेँ अनि हाम्रो कोर्स अफ स्टडीमै थियो क्लास एटमा अनि स्कुलदेखि नै गाउँथेँ म र अब दाईको गीतहरू एकदमै धेरै सुन्दै नै हुर्कियो अनि त्यसले गर्दा मेरो घर परिवारको एकदम सपोर्ट थियो र म आफै पनि अब आफ्टर एसएलसी चाहिँ मैले पद्मकन्यामा म्युजिक लिएर पढेँ अनि मेरो गुरु दीपक जङ्गम सरसँगबाट मैले लोकगीत र तिजको गीत चाहिँ सरले सिकाउनु भएको हामीलाई त्यसपछि मैले साधना कला केन्द्रमा प्रकाश गुरुङ सरसँग पनि लगभग 3-4 वर्ष मैले त्यहाँनिर भोकल क्लास लिएँ त्यसले गर्दाखेरि अब मेरो प्रेरणाको स्रोत भनेकै मेरो परिवार अनि मलाई चाहिँ एकदम मनपर्ने मेरो चाहिँ अरुणा लामा गायिका उहाँको गीत अनि मेरो दाई होइन मेरो दाईको गीतहरू पनि धेरै सुनिन्थ्यो भने चाहिँ अरुणा लामा गीत अलिकति दुखियारी गीतहरू मात्रै हुन्छ दुःख गीत मात्रै गाउनुहुन्छ अलिकति ट्रेजेडी सङहरू मात्रै गाउनुहुन्छ अनि कति तपाईँ पनि ट्रेजेडीमा परेर त्यस्तो होइन त्यस्तो होइन अब कोर्स अफ स्टडीमा नै पढ्नुपर्ने प्लस अब अरुणा लामाको अब एकदम इजी खालको स्वरै अब हामीलाई सहज तरिकाले गाउनुभएको जस्तो फिल हुने अनि प्लस अब मनपर्ने होइन उहाँको प्रायः चाहिँ एकदमै वियोगान्त टाइपको दुःखको गीतहरू नै छन् तर पनि मलाई सबै खालको गीतहरू मनपर्छ मलाई रोमान्टिक सङ स्याड सङदेखि लिएर अब क्लासिकल सेमी क्लासिकल पप रक सबै मनपर्छ सुन्न किन गाउनु भएन त पप रक आधुनिक त गाउनु भएको छ है मैले आधुनिक चाहिँ एउटा एल्बम निकालेको थिएँ र अवार्ड पनि पाएको थिएँ कालिका म्युजिक एफएम अवार्ड मलाई अब आफ्नो यस्तो हुन्छ कि जैनजी अब मान्छेले दुईतिर खुट्टा राख्यो भने तरिँदैन भन्छ नि ढुङ्गामा त्यस्तै हो कि अब मलाई तिजको गीत र लोकगीतबाट यति धेरै माया दिनुभएको छ त्यसले गर्दाखेरि म यसमा एकदम खुसी पनि छु र मैले अझै यही क्षेत्रलाई नै राम्रो गर्नुपर्छ भन्ने लागेर यसलाई नै मैले निरन्तरता दिइरहेको छु र एकदम दिने नै छु जस्तै महिलामा त तपाईँको अरुणा लामा भन्नुभयो होइन अनि अरू त्यो बाहेक अहिलेको चर्चित गायिकाहरू धेरै छन् नि अपकमिङ नयाँ जेनेरेसनको तपाईँको मनपर्ने मलाई मेलिना राई एकदमै मनपर्छ अनि त्यसपछि मलाई धेरै सबै प्राय मलाई अब लोकदोरीमा टिकापुन भयो शान्तिश्री परियार अहिले आएको होइन मलाई म प्रायः सबैको गीतहरू सुन्छु नर्मली मलाई सबैजना मनपर्छ यो एकदमै मनपर्ने भन्ने पनि छैन तर एकदमै मन चाहिँ मलाई मेलिना राई एकदमै पहिला मेलिना राईको गीतहरू त्यति धेरै हिटै नहुँदा पनि मलाई उहाँको गीत म धेरै सुन्ने गर्थेँ अरू हिट नभएका गीतहरू पनि मैले धेरै सुन्थेँ मलाई एकदम मनपर्थ्यो उहाँ चाहिँ अनि जस्तै अब पुरुषहरूमा चाहिँ तपाईँको पुरुषहरूमा पनि सबैजना मनपर्छ मलाई अब अहिलेको एकदमै लेटेस्ट भन्नुपर्दा चाहिँ मलाई प्रकाश सपुत एकदम मनपर्छ उहाँ एकदम ट्यालेन्टेड होइन अलिक पढे लेखेको बुझेको सङ्गीतलाई भाइ हो त्यो भाइ मलाई भाइको एकदम राम्रो लाग्छ उसको लाइभ दोहोरीहरू पनि एकदम राम्रो मजाले गाउन सक्ने एकदमै क्यापेबल व्यक्ति होइन प्लस अब धेरैजना हुनुहुन्छ प्राय सबै मनपर्छ मलाई लगभग अब त्यस्तो शिव परियार दाईको नि एकदमै राम्रो लाग्छ है उहाँको अनिल सिंह भयो सुगम दाई सुगम पोखरेल दाई एकदमै मेरो काली दाई पनि एकदम राम्रो लाग्छ अनि अहिलेको जस सिङ्गरहरू छ नि नयाँ अपकमिङ जेनेरेसनको जस्तै ज्योति मगर यो अनि अर्को सरस्वती लामा उहाँहरूको सिङ्गिङ स्टाइललाई हेरेर के भन्नुहुन्छ तपाईँ त्यतातिर चाहिँ कुरै नगरौँ होला त्यो मलाई विवादमा पढ्नु चाहनु भएन चला होइन होइन मलाई त्यति अब आइडिया पनि छैन त्यो आफ्नो चोइस हो होइन मान्छेले आफूले
मैले म के गर्ने भन्ने कुरा म आफूले सोच्ने कुरा हो. त्यसले गर्दाखेरि म एउटा भनौँ न अब पब्लिक फिगर भएपछि मेरो बारेमा अन्य व्यक्तिहरूले चाहिँ धेरै कुराहरू भनौँ न कपी गर्न चाहनुहुन्छ, प्लस एउटा आइडल बनाउन चाहनुहुन्छ भनेपछि त्यो हामी आफैले नै त्यसलाई कसरी अगाडि बढ्ने, कसरी अब चाहिँ कस्तो म्यासेज दिने आफूले भन्ने कुरा हामी आफैले सोच्नुपर्छ. भनिन्छ अब जति पनि अहिलेको नेपालको सेलिब्रिटीहरूले चाहिँ बुस्ट हानेर आफ्नो पेजमा लाइक बढाउँछ होइन, अर्ग्यानिक लाइक भनेको चाहिँ सुनिता दुलालजीको भन्ने सुनिन्छ, यो बारे चाहिँ के भन्नुहुन्छ? एकदमै हजुरले यो चाहिँ एकदम सही भन्नुभयो, मलाई एकदम खुसी लाग्यो. जयन्तजी मेरो फ्यान पेजमा चाहिँ मैले आजसम्म कुनै एक रुपियाँको पनि फ्यानहरू कहिले बुस्ट गरेर किनिनँ र मायाले बुस्ट भएको छ है तपाईँको. एकदमै मेरो अलमोस्ट 16-17 लाख फ्यानहरू हुनुहुन्छ, त्यो चाहिँ मेरो एकदमै रियल मेरो अर्ग्यानिक फ्यानहरू हुनुहुन्छ. त्यसले गर्दा म एकदमै आभारी छु. म यसो समटाइम्स लाइभमा गएँ भने यति ह्याप्पी हुनुहुन्छ उहाँहरू. र मैले अस्ति भर्खरै मात्र पनि लाइभमा गएको थिएँ, हाम्रो एकदमै मखमली स्वरका धनी एकदमै अग्रज श्रेष्ठ कलाकार हाम्रो प्रेमध्वज प्रधान दाई मेरो गाउँले पनि हुनुहुन्छ एउटै जिल्ला बासी हामी, उहाँको बर्थडे सेलिब्रेसनको पनि मैले लाइभ गरेको थिएँ. र त्योभन्दा अगाडि पनि मैले केही लाइभहरू गर्दा पनि उहाँहरूले यति धेरै रेस्पोन्स दिनुहुन्छ, यति धेरै माया दिनुहुन्छ. र त्यसले गर्दाखेरि हामीले अब अहिले हामी युट्युबमा पनि अब ट्रेन्डिङमा लानको लागि पनि हामी अब एकदमै आफै बुस्ट गरेर ओरेर हामी धेरै भनौँ न अब चाहिँ अब हुन त त्यो गर्न जरुरी पनि होला मार्केटिङ जस्तो अब, तर पनि त्यतिखेरको बेलामा चाहिँ मैले चाहिँ गरिनँ. तर अब नर्मल्ली अब हेर्ने दर्शक श्रोताहरूले खोजेर पनि हेर्नुहुन्छ र मेरो 30 गीतहरू पनि अब 1.6 मिलियन 1.7 मिलियनले पनि हेर्नु भएको छ कति गीतहरू. त्यसले गर्दाखेरि मैले चाहिँ आफ्नै मेरो युट्युब च्यानल पनि छ, त्यसले गर्दाखेरि अहिलेसम्म मैले बुस्ट हान्नु भएको छैन बुस्ट हान्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ? अब मैले नराम्रो पनि भन्दिनँ होइन, किन भन्दाखेरि अब हामीले पहिला अब हजुरको 30 सेकेन्ड प्रोमोलाई हामी एनटिभीमा हामी 50-55 हजार 60 हजार पनि महिनामा तिर्यौँ नि, किनकि जति बेला यस्तो धेरै कम्पिटिसन रहेको थियो, पुरै टेन्डर पार्ने एउटा माहौलै थियो नि त, उनीहरू राजनीति चल्थ्यो है जहाँ चल्थ्यो. अब उनीहरूले चाहिँ अब कम्तीमा धेरै टेन्डर हालिदिने, कलाकारहरूलाई मारमा बनाउने त्यो थियो. त्यो बेलामा के बाध्यता थियो भने टिभीमा नआएसम्म गीत हिट नहुने, मान्छेले अब गाउँ गाउँसम्म हेर्न पाउँदैन भन्ने थियो नि त. त्यसले गर्दाखेरि अब अहिले त्यो जमाना छैन नि, अहिले हजुरको गाउँ गाउँमा इन्टरनेटहरू पुग्यो, नेपालमा पनि अब धेरै एउटा टेलिकम भएको कारणले भनौँ न अब कम्पिटेटेडहरू धेरै आए, अब अहिले एकदमै इन्टरनेट सर्भिसहरू फास्ट भइरहेछ. त्यसले गर्दाखेरि चाहिँ अब यो बुस्टिङ गर्नु चाहिँ म नराम्रो भन्दिनँ. अहिले टिभीहरूमा चाहिँ प्रोमोहरूको लागि प्रमोसन अब अलमोस्ट कम्प्लिटली नै स्टपै भयो जस्तो लाग्छ मलाई होइन. त्यसले गर्दाखेरि त्यताको बजेटलाई त्यतातिर गर्दाखेरि एउटा गीतले पनि पब्लिसिटी पाइरहेछ, प्लस कलाकार पनि चिनिरहेछ, र अहिले चाहिँ युट्युबबाट रोयल्टीहरू पनि आउने गर्दछ नि त. त्यसले गर्दाखेरि चाहिँ अब केही इन्भेस्ट भए पनि त्यो त रिटर्न हुन्छ नि त. त्यसले बुस्टिङलाई चाहिँ तपाईँले पोजिटिभली लिनु अहिले चाहिँ अब गर्दा राम्रो हो, किन भन्दाखेरि अब हामीले केही न केही वेबाट त गीतलाई त पब्लिसिटी गर्नै पर्यो, भनेपछि अब यी बुस्टिङ चाहिँ अहिले अब एकदम छिटो र राम्रो अब भरपर्दो भयो नि त. त्यसलाई चाहिँ पोजिटिभली नै लिनु, सकारात्मक रूपमा नै लिनुहुन्छ. सुनिता दुलाल भन्ने बित्तिकै गायकी सँगसँगै तपाईँ सोसल वर्कमा पनि व्यस्त हुनुहुन्छ धेरै, अहिलेसम्म तपाईँको धेरै ठाउँमा तपाईँको सहयोगी हातहरू पुगेको भन्ने समाचार आइरहेछ, के भन्नुहुन्छ? हजुर आफूले सकेको मैले धेरै नसके पनि होइन गरिरहेको छु. अस्ति नै हाम्रो सङ्गीतकार पूर्ण गुरुङ दाई जुन दुवै किडनी फेलर भएर जुन भर्खरै मात्रै अहिले डायलिसिसमा हुनुहुन्छ होला सायद, अब ट्रान्सप्लान्ट चाहिँ भयो कि भएन, उहाँलाई पनि मैले पर्सनल्ली आफ्नो तर्फबाट 50 हजार गरेको थिएँ र अन्य लन्डनबाट पनि 50 हजार मेरो दिदीबहिनीहरूले पठाइदिनु भएको थियो. त्यो पनि तपाईँले जुटाउनु भएको अरे? हजुर मैले पर्सनल्ली चाहिँ 50 हजार दिएको थिएँ, लगायत अन्य 10 हजार त्यस्तो 15 हजार त्यस्तो त मैले दिने रहेको छु. र मैले हाम्रो जलजला परिवारलाई पनि मैले दिएको थिएँ होइन, त्यस्तै 25 हजार कति दिएको थिएँ मैले बिर्सेँ अहिले. र त्यस्तै लगायत अब अन्य ठाउँहरूमा मैले गरिरहेको छु, विभिन्न स्कुलहरूमा पनि गरिरहेको छु, अनि
मैले तिनजना बच्चाहरूको लागि पनि मैले फीहरूदेखि लिएर सबै स्कुलको उता गाउँमा सिन्धुपाल्चोकमा गरिदिइरहेको छु, आफूले सकेको गरिरहेको छु। अब धेरै त म मैले पनि गर्नु सक्दिनँ, आफूले सकेको केही थोरै भए पनि आफूले आफ्नो योगदान चाहिँ मैले गरिरहेको छु। अब गायकी हुँदाहुँदै अनि सोसल वर्कमा चाहिँ इन्ट्रेस्ट कसरी? मलाई चाहिँ सानैदेखि एकदम इच्छा थियो र भविष्यमा अब सबै कुराहरू मिल्यो अब भने चाहिँ मलाई एउटा गाउँमा वृद्धाश्रम बनाउने एकदम ठुलो इच्छा छ होइन। मैले ड्याडीलाई भने पनि छु त्यहाँनिर रोडनिरको एउटा जग्गा, त्यो चाहिँ बिक्री कहिले पनि नगर्नु ड्याडी, त्यो चाहिँ राखिदिनु है मेरो लागि भनेको छु मैले। अब हेरौँ भविष्यमा सबै कुरा मिल्यो भनेको जस्तो भयो भने चाहिँ मैले सायद मैले गाउँमा एउटा वृद्धाश्रम चाहिँ बनाउने एकदम इच्छा छ मलाई। र मैले अब छिट्टै नै सिन्धुपाल्चोकको मेलम्चीमा नेत्रहीन सङ्घ जुन ब्लाइन्ड पिपुलहरूको लागि चाहिँ एकजना व्यक्तिले जग्गा दान गर्नुभएको रहेछ, त्यहाँ चाहिँ मैले बिल्डिङ बनाइदिँदैछु। मैले 2 वर्षको समय मागेकी छु, अब जति सकिन्छ त्यति बनाउँछु। मैले अहिले धेरै तल्ला बनाउँछु त मैले भनेकी छैन, एक तल्लाको चाहिँ मेरो इच्छा हो। अब सकेँ भने मेरो बजेटले पुग्यो भने मैले त्योभन्दा माथि कम्प्लिट भवन बनाइदिनेछु, होइन भने पनि म एक तल्ला चाहिँ म बनाइदिनेछु। तपाईँको त्यो आँटेको काम, तपाईँको सपना पुरा होस्। मेरो अनलाइन टिभीको टिमबाट पनि थ्याङ्क यू भेरी मच सुन्दाजी। अब जाँदा जाँदै मेरो अनलाइन टिभी मार्फत तपाईँको आफ्नो प्रशंसकहरूलाई के भनिदिनुहोस् न त? जयन्तजीलाई एकदमै धन्यवाद। मैले जयन्तजीसँग एकदमै भलाकुसारी गर्नलाई धेरै अगाडिदेखि चाहेको थिएँ, तर समयको व्यस्तताले कहिले के कहिले के मिलिरहेको थिएन। एकदमै खुसी लाग्यो किनभने मैले यति बिरामी भएको भएर पनि मैले हजुरलाई फोन गरिनँ, किनकि जयन्तजीले अब चाहिँ यसले एकदम धेरै बहानै बनाए भन्ने हुन्छ भनेर। र मेरो अनलाइन टिभी मैले एकदमै हेर्ने गर्दछु, हाम्रो विश्वजीको प्रोग्राम पनि एकदम राम्रो लाग्छ मलाई, र हाम्रो जयन्तजीको त कुरै नगरौँ। अनि पूर्ण मेरो अनलाइन टिभी हेरेर बस्नुहुने मेरो दर्शक महानुभावहरूलाई चाहिँ मेरो तिजको साङ्गीतिक कोशेली मैले यसपाला पनि एकदमै मेहनत गरेर सकभर धेरै राम्रो लिएर आउने कोसिस गरिरहेको छु, अवश्य पनि यहाँलाई मनपर्नेछ भन्ने मैले आशा अनि विश्वास राखेकी छु। कमेन्ट्सहरू सल्लाह सुझाव दिन चाहनुहुन्छ भने चाहिँ मेरो इमेल आइडी छ sunudulal@gmail.com, अनि मेरो मोबाइल एप्स पनि छ सुनिता दुलाल, डाउनलोड गर्नुहोला। र मैले चाहिँ सिन्धुपाल्चोक मेलम्चीमा नेत्रहीन सङ्घ सिन्धुपाल्चोकले चाहिँ एउटा जुन भनौँ न ब्लाइन्ड पिपुलहरूलाई चाहिँ त्यहाँनिर होस्टेल आवास तथा विभिन्न सिपमूलक खालका जुन कार्यक्रमहरूको लागि चाहिँ एउटा बिल्डिङ बनाउने जुन उद्देश्यका साथ मलाई प्रपोजल राख्नुभएको थियो, जुन नेत्रहीन सङ्घको चाहिँ मैले मेरो जिन्दगीको पहिलो कार्यक्रम पनि गरेको थिएँ। र उहाँहरूको प्रस्तावलाई मैले नकार्नै सकिनँ, र त्यसै कारणले गर्दाखेरि मैले अब धेरै साङ्गीतिक कार्यक्रमहरू पनि गर्दैछु सोही बिल्डिङ निर्माणको लागि, र म आफ्नै पर्सनल मेरो तिजका कार्यक्रमहरूबाट पनि मैले केही सहयोग त्यहाँनिर जुटाउँदैछु र त्यो बिल्डिङ पनि बनाउँदैछु। यहाँलाई म त्यो मेरो कामको पनि म एकदमै जानकारी गराइ नै रहनेछु। त्यही हो सम्पूर्णले मलाई जति अमेरिकाबाट हाम्रो अग्निदाई अनि बाल्टिमोरबाट हाम्रो चाहिँ हाम्रो सीताराम भाइहरू लगायत धेरैजना हाम्रो भाइहरूले चाहिँ हेल्प गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु, र जति पनि सहयोगी मनहरूलाई। र मैले जति सकेको चाहिँ समाजसेवामा हरेक क्षेत्रमा म काम गरि नै रहनेछु, र हजुरहरूले माया भने चाहिँ मलाई गर्न नभुल्नु होला। मलाई एकदम हजुरहरूको साथ सपोर्ट र माया सदैव एकदमै खाँचो रहनेछ, र सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।